देश का पुस्तक दिनुहुने गुरुदेव सत्यप्रभु बाजन लगाए का गुरुदेव संगे विभिन्न धार्मिक संस्था का महानुभाव हमें अनुभव करने मौका पाऊँ मैं शिष्य अनुभव बड़े गौरव और गौरवशाली बाजन जन्माउन जस्ते जन्मायो थाहा छैन तर हुर्काउन संस्थाले हुर्काएको छ जिल्ला अब प्राण दिने Jai Mata Di.
राज्यको शोभा कलश यात्रामा सहभागी महानुभावहरू कार्यक्रम स्थलमा आइसक्नु भएको छ। यहाँहरू सबैलाई अब पण्डालभित्र प्रवेश गरिदिनका लागि म आग्रह गर्दछु, किनकि समारोहका प्रमुख सबैजना पञ्चकन्या सहित सन्दीप गुरुदेव सहित पञ्चबाजाका मित्र सहित विभिन्न सङ्घ संस्थाहरूका महानुभावहरू एकजना समितिकै सदस्यज्यूले जो जो आजको हामीले बुझ्छ त्यसरी सम्पूर्ण आदरणीय महानुभावहरू सबैजना दक्षिण टोल आमा समका दिदीबहिनी लगायत ओम शान्तिका दिदीबहिनी दाजुभाइहरू लगायत यहाँ जो जो स्वास्थ्यबाट पाल्नु भएको छ, ओम शान्ति मङ्गलापुर सेन्टरबाट हाम्रो दिदीबहिनीहरू पाल्नु भएको छ, सधैँ गुरुदेवको आगमन भइसकेको छ र सबैले जोरदार ताली सम्मानसहित गुरुदेवलाई सम्मानसहित म व्यासासनमा सम्मानसहित विराजमान भइदिनका लागि म आग्रह गर्दछु। यज्ञका प्रमुख वाचक आचार्य ओम प्रकाश विश्वविद्यालयबाट जोरदार तालीले सम्मानसहित गुरुदेवलाई सम्मानसहित म व्यासासनमा विराजमान भइदिनका लागि म आग्रह गर्दछु। यसै गरी यज्ञ सम्पादन समितिका संयोजक जसलाई धार्मिक अनुष्ठानको माध्यमबाट समाजमा उहाँले पुर्याएको योगदानको मैले शब्दमा जति व्याख्या गरे पनि कमी हुन्छ, वरिष्ठ समाजसेवी आदरणीय व्यक्तित्व रोमणी प्रसाद पाठकज्यूलाई आजको यो समारोहको उद्घाटन समारोहको अध्यक्षता ग्रहण गरिदिनको लागि म आग्रह गर्दछु। एकपल्ट सबैले जोरदार ताली सम्मानसहित उहाँलाई मञ्चमा आएर अध्यक्षको आसन ग्रहण गरिदिनको लागि म आग्रह गर्दछु। म सम्पूर्ण आदरणीय सदस्य श्रद्धाल भक्तजन एकपल्ट सबैले सृजनशील संस्था नेपालका अध्यक्ष आदरणीय दिजु प्रतिमा शर्माज्यूलाई म सम्मानसहित मञ्चमा एकपल्ट उहाँलाई विशेष सम्मान छ, विशेष उहाँसँग परामर्श लिनुपर्ने जानकारी प्राप्त भएको छ, यहाँलाई मञ्चमा आइदिनको लागि म आग्रह गर्दछु। र सबै हाम्रो एकता आमा समूह यसै गरी सृजनशील संस्था नेपालले निर्माण गरेका क्लबहरू चेतनशील किशोरी सशक्तिकरण क्लब, दीपज्योति किशोरी सशक्तिकरण क्लब, सक्षम किशोरी सशक्तिकरण क्लब, यसै गरी नमुना किशोरी सशक्तिकरण क्लब, यसै गरी सशक्त किशोरी सशक्तिकरण क्लब, लायन्स क्लब अफ तिलोत्तमा सूर्यमुखी, यसै गरी शिवालय आमा समूह राममणी क्याम्पस रोड, आत्मिक जागरण महिला समूह दीप आमा समूह तिनपा आठ, राम जानकी नारी धार्मिक समूह। मैले यो प्रसङ्ग जोडिरहँदा आदरणीय महानुभावहरू हामीलाई गौरव छ, गर्व छ, हामी साँच्चै रूपन्देवासी भाग्यमानी पनि छौँ, हामीले यो प्रदेशको अभिभावक हामीले पाएका छौँ। आजका समारोहका प्रमुख अतिथि लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्री लीला गिरीज्यूको गरिमामय उपस्थिति छ, उहाँलाई सम्मानसहित आजको समारोहको प्रमुख आतिथ्य ग्रहण गरिदिनको लागि म आग्रह गर्दछु। एउटा जोरदार ताली, विशेष सम्मान, यहाँलाई विशेष सम्मान छ। यसै गरी विशिष्ट अतिथिको रूपमा यसै नगरका नगरपिता जनताका अभिभावक नगर प्रमुख आदरणीय दाजु रामकृष्ण खाँडज्यूको गरिमामा उपस्थिति छ, सम्मान विशिष्ट आतिथ्य ग्रहणको लागि म विशेष आग्रह गर्दछु। एकपल्ट जोरदार ताली सम्मान। त्यो भरतमणि पाण्डेज्यूलाई सम्मानसहित म आतिथ्य ग्रहणको लागि म आग्रह गर्दछु, विशेष सम्मान छ। र सँगसँगै हाम्रा अति विशिष्ट व्यक्तित्वहरू म विशेष सम्मान, विशिष्ट विद्वान हामी सबैका आस्थाका धरोहर यस यज्ञका प्रमुख वाचक परमसद्य गुरुदेव काशुविदज्यूलाई सम्मानसहित एकपल्ट सबैले तालीले सम्मान व्यक्त गरिदिनको लागि म आग्रह गर्दछु। यसै गरी यज्ञका उपवाचक आदरणीय आचार्य गोविन्द दाहालज्यूलाई विशेष सम्मान छ। र सँगसँगै सृजनशील संस्था नेपालका प्रमुख सल्लाहकार नन्दकिशोर ढकालज्यूलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। अत्यन्त सफल उद्योगपति पनि हुनुहुन्छ, यहाँलाई सम्मानसहित यो विशिष्ट कार्यक्रममा आसन गर्नको लागि आग्रह गर्दछु। र सँगसँगै तिलोत्तमा नगरपालिकाको वार्ड अध्यक्ष आदरणीय देवी पङ्ग्यानीज्यू, वार्ड नम्बर सातका वार्ड अध्यक्ष, यहाँलाई सम्मानसहित आसन गर्नको लागि म आग्रह गर्दछु। यसै गरी वार्ड नम्बर नौका वार्ड अध्यक्ष ध्रुव नेपालज्यूलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। र आसन गर्नकै क्रममा का अध्यक्ष सामुदायिक विद्यालयका अध्यक्ष या संस्थागत विद्यालयका प्राचार्य या
अध्यक्ष जी जो पाल्नु भएको छ यसैगरी पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बुद्ध सामुदायिक टेलिभिजन र तिरुत्तमा टेलिभिजनको टिमलाई पनि म विशेष सम्मान व्यक्त गर्दछु। इलाका प्रहरी कार्यालय मंगलापुरका प्रमुख म सैसाप सम्मान सेतियालाई आसन गर्नको लागि आग्रह गर्दछु। एउटा जोड लगायत आमासम्म सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै आसन गर्नको लागि आग्रह गर्दछु। एउटा जोडदार ताली सम्मान र सँगसँगै तिलुत्तमा नगरी वार्ड नम्बर 1 देखि वार्ड नम्बर 17 सम्म हाम्रा जनप्रतिनिधिहरू, वार्ड अध्यक्षजीहरू, वार्ड सदस्यजीहरू कार्यपालिका व्यक्त गर्न चाहन्छु। यहाँलाई सम्मानसित आसन गर्नको लागि म आग्रह गर्दछु। एउटा जोडदार ताली सम्मान जो जो पाल्नु भएको छ वार्ड सदस्यजीहरू, माधवी वार्ड अध्यक्षज्यू उहाँहरूलाई विशेष सम्मान छ, र सँगै यहाँ पाल्नुहुने सबै वार्ड सदस्यजीहरू वार्ड नम्बर 7 र वार्ड नम्बर 9 का सबै वार्ड नगरीकन यो औपचारिक कार्यक्रम मान्यज्यूको आज असाध्य व्यस्तता छ, व्यस्तताको बिचबाट पनि हामीलाई समय दिनुभयो, यो गौरव र गर्वको विषय हो। मैले यो लामो समय यो कार्यक्रमलाई हामी अगाडि बढाउने छैनौँ र अब भने आजका समारोहका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण उपस्थितिलाई शब्द रूपी शब्दसँगै स्वागत गर्दै यो संस्थाको विषयमा पनि जोडेर आफ्ना भनाइ राखिदिनका लागि म आयोजक संस्था सृजनशील संस्था नेपाल सिनका अध्यक्ष सामाजिक अभियन्ता आदरणीय दिजु प्रतिमा शर्माज्यूलाई म आग्रह गर्दछु। सृजनशील संस्था नेपाल मैलै महिलाले सञ्चालन गरेको संस्था हो। यो 2054 साल आजभन्दा 25 वर्ष पहिला हामीले दर्ता गरेका हौँ। त्यति बेला म किशोरी थिएँ, म मेरै अध्यक्षतामा हामीले दर्ता गऱ्यौँ। पछि नेतृत्व विकास गर्दै हस्तान्तरण गर्दै गर्दै गर्दा फेरि थुप्रै 10 औँ कार्यकालपछि फर्केर म आफै अध्यक्ष हुन आइपुगेको बेला हामीले यो बाल आश्रम सुरु गरेका हौँ। केही नयाँ काम गर्नुपर्छ भन्ने जहिलेसुकै मेरो मनमा लाग्थ्यो। बुटोल र तिलोत्तमाका नगरका गल्ली गल्लीहरूमा, भैरवाका गल्लीहरूमा, सडकमा साना भाइ बहिनीहरूको ठुलो लड्को देखेपछि किन सडकमा आएका होलान्, किन सडकमा बसेका होलान्, के कारण होला भनेर हामीले खोजी गऱ्यौँ। त्यति बेला 15 दिन म आफै सडक बालबालिकाको भेषमा प्रत्येक गल्ली गल्लीमा ती बालबालिका सुत्ने ठाउँ, खेल्ने ठाउँ, पढ्ने ठाउँ, ती बालबालिकाहरू अब अलिकति दुर्वसिनीमा पनि लागेका हुन्छन्, त्यो दुर्वसिनी भनौँ न चुरोट खैनी सुर्ती किन्ने ठाउँ, खाने ठाउँ, कवाडी बटुल्ने ठाउँ, कवाडी बेच्ने ठाउँ, र ती बालबालिकाको दिनचर्या बिहान उठेदेखि भोलिपल्ट अर्को दिनसम्म कहाँ कहाँ के गर्छन् भनेर उनीहरूकै पिछा गर्दै, उनीहरूकै एउटा दिदी भनेर, आमा भनेर मलाई नै सडक बालबालिका भन्ठान्थे। हाम्रो टिम थियो, म एक्लै थिइनँ। त्यसरी हामी गर्दै गर्दै गर्दा हाम्रो मन छोयो, हाम्रो दिल छोयो, केही यहीँबाट सुरु गर्नुपर्छ केही गर्नको लागि भनेर हामी थुप्रै क्लबहरू, थुप्रै सङ्घ संस्थाहरूसँग अलिकति परामर्शको लागि गएका थियौँ। यहाँको युवाहरू जो लागु औषध दुर्वसिनमा फसेर पछि उपचारपछि निको भएर रिहाब सेन्टर खोलेका थुप्रै दाजुभाइहरूले कोसिस गर्नुभएको रहेछ। सडक बालबालिका सबैभन्दा जटिल अप्ठ्यारो तरिकाले गुज्रेको जीवन, यो जीवनलाई सुधार्न सकिन्न भनेर उहाँहरूले हरेस खाएर छोडेको काम रहेछ यो। अनि त्यसो भनेपछि हामी दिदीबहिनी, हामी दिलका धनी हुन्छौँ, मनका धनी हुन्छौँ, प्रेमका धेरै खानी हुन्छौँ। हाम्रो मनको प्रेम, हाम्रो दिलको प्रेम स्वच्छ मनले, पवित्र मनले यदि साट्यौँ भने यी भाइ बहिनीको मन जित्न किन सकिँदैन, यिनको जीवन परिवर्तन गर्न किन सकिँदैन भन्ने कुराले रातभरि सोच्न बाध्य बनायो। त्यसपछि हामी सुखानगरमा 4 वटा कोठाको एउटा सानो फ्ल्याट लिएर हामी आफ्नै व्यक्तिगत लगानीमा, हामी दिदीबहिनीहरू थुप्रै छौँ, त्यति बेला हामीसँग सँगै काम गर्ने म अहिले सम्झिन चाहन्छु, बिजु, कल्पना, त्यसपछि सबिना पोखरेल, मिना कडेल यहाँ आउनुभएको छ, हाम्रो विष्णुजीहरू, सँगसँगै देवी, बुद्ध, यी थुप्रै दिदीबहिनीहरूको घर घरमा गएर हामीले भेला गऱ्यौँ। त्यति बेला अरू थुप्रै दिदीबहिनीहरू जम्मा हुनुभयो, हामी 30-35 जना जम्मा भएपछि एउटा छलफल गरेका थियौँ। निरु ढकाल, निरु ढकालको आमा, उहाँहरू सबैजना भेला भएर हामी छलफल गरेपछि बाल आश्रम सुरु गरौँ, व्यवस्थापन समिति महिलाहरूकै नेतृत्वमा गठन गरौँ। हामी आमा हौँ, 10 मिनट आफ्नो बच्चा घरभित्र छिर्न पाएन कि, खान पाएन कि भनेर हामी तडपिन्छौँ। हामीलाई बचाउनको निमित्त बाह्य डोनरहरू, यो देशभन्दा बाहिरको डोनरहरू कोही छैन। हामीले
प्रस्ताव गर्न सकेनौ किनभने हाम्रो संस्थाको नाममा जग्गा छैन। संस्थाको नाममा जग्गा नभएपछि बाह्य दाताहरूले आर्थिक सहयोग गर्दैनन्। अब सरकारले स्थानीय सरकारले दिएको जग्गा हो, स्थानीय सरकारले सहयोग गर्न मिल्यो, प्रदेश सरकारले सहयोग गर्न मिल्यो, आम जनसमुदायले सहयोग गर्न मिल्यो, तर अरू धेरैले बाह्य संस्थाहरूलाई जोड्न नेपालमै काम गर्ने एनजिओ आइएनजिओहरूलाई जोड्न नमिल्दो रहेछ कानुन, त त्यसकारण हामी बाहिर अप्रोच गर्न सकेनौँ। यही उद्देश्यले गर्दा हामी विभिन्न पैसा सङ्कलन गरेर बालबालिकालाई नयाँ जीवन दिएर सडकमा बालबालिका आउने परिस्थितिलाई नै बन्द गर्नको निमित्त, सडकमा बालबालिका आइहाल्यो भने सडक र सहरको आकर्षणले बालबालिका सडकमा आउने क्रम त रोकिँदैन कहिले पनि, तर सडकमा आउँदा बित्तिकै कुलतमा फस्नु अगाडि, कवाडी बटुल्न जानुभन्दा अगाडि, बस पार्कमा झर्दा झर्दै त्यहाँबाट हामीले रेस्क्यु गर्न सक्यौँ भने ती बालबालिकाको स्वास्थ्य बिग्रिँदैन, उनको जीव ज्यान बिग्रिँदैन, जोखिममा हुँदैन। हामीलाई थाहा छ, हामीले सर्वे गर्ने बेलामा 7-8 बालबालिकाको किडनी झिकिएको थियो सीमा पारी लगेर, ती किडनी झिकिएका बालबालिकालाई हामीले सडकमा भेट्यौँ, तर हामीले उनलाई यहाँ ल्याउन सकेनौँ। हामीलाई ल्याउन नसक्नुको कारण, यहाँ ल्याइसकेपछि कसैले बदनियतले होस् वा कुनै कारणले उजुरी गरिदियो भने हाम्रो संस्था जोडिन सक्छ, त्यहाँबाट म अधिवक्ता पनि भएको नाताले त्यो रिक्स मोल्न सकेनौँ, र त्यस्ता बालबालिकालाई हामीले यहाँ नल्याएर हामी नेपाल प्रहरी इलाका प्रहरी कार्यालय बुटवलमा जानकारी गराएका थियौँ। अब यो परिस्थिति छ सडकमा, त्यसकारण हामी केही गर्नुपर्छ भनेर लाग्यौँ। लाग्दै लाग्दै गर्दा यहाँहरू सबैजनालाई जोड्न सकेका छौँ। आज हामीले स्थानीय सरकार प्रमुख यहाँ पाएका छौँ। बालबालिका कसले जन्मायो, कसले हुर्कायो थाहा छैन। तिनलाई हुर्काउन, बढाउन, तिनलाई जीवनको डोरेटोमा अगाडि बढाउन, त्यसरी यहाँका बासिन्दाहरूको मन, यहाँका बासिन्दाहरूको हृदय कस्तो छ, हुनुभएका सामाजिक क्षेत्रमा अतुलनीय काम गर्नुभएका संयोजक, यो एकै सम्पादन समिति संयोजक पाएका छौँ, त अब हामीलाई के चिन्ता। त्यसैले यहाँहरूको साथ र सहयोग अवश्य रहनेछ। यहाँलाई विशेष धन्यवाद। यसरी लायन्स क्लब अफ बुटवल साइनका अध्यक्ष इशु देवकोटाज्यूलाई सम्मानसहित मञ्चमै आएर आसन ग्रहण गरिदिनको लागि म आग्रह गर्दछु। यसै गरी लायन्स क्लब अफ बुटवल सूर्यमुखीका अध्यक्ष अर्चना केस पनि, दक्षिणमा बसे पनि हामी नेपाली, एउटा पूर्वको नेपालीको आँखामा आँसु झर्दाखेरि पश्चिमको नेपाली चुप लागेर बस्न सक्दैन, किनकि हामीभित्र संस्कार छ, हामीभित्र नेपालीपनको भावना छ। अब सबैजना उठ्नु होला, सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली। यहाँहरू सबैजनालाई आफ्नो स्थानमा उठिदिनको लागि म आग्रह गर्दछु। म राष्ट्रिय गानको लागि म विशेष अनुरोध गर्दछु। निमन्त्रणालाई सर्च स्वीकार गरेर पाल्नु हुने
हामी जनताका अभिभावक अत्यन्त सरल सरस र हार्दिक व्यक्तित्व म त अभिभावक भन्छु किनकि तिलोत्तमा वार्ड नम्बर एक को बासिन्दा भएको नाताले लीला गिरीज्यूको करकमलबाट यो विधिवत रूपमा समुद्घाटन हुँदैछ आदरणीय अध्यक्षज्यू संयोजकज्यू र पूर्व माननीयज्यू अगाडि आउनुहोला म बाबुराम दाजु म विशेष आग्रह गर्दछु वार्ड अध्यक्षज्यूहरू सबैजना हाम्रो सबैजना अगाडि आउन राजनीतिक दलका नेतृत्वहरू सबैलाई आग्रह गर्दै म गोविन्द गुरुलाई स्वस्ति वाचनको लागि म अनुरोध गर्दछु हरि ओम स्वस्ति न इन्द्रो वृद्ध सर्वा स्वस्ति न पूखा विश्ववेदा स्वस्ति नस्तारिचो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दर शिष्ट अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरू अब यो उद्घाटन सत्र यहाँहरू अत्यन्त प्रचण्ड धूपका बिचबाट पनि कलश यात्रामा सहभागी हुनुभयो यहाँहरूको भावलाई हामीले बुझेका छौँ किनकि हामी आफ्नो लागि भन्दा अरूको निम्ति बाँच्न रुचाउँछौँ आफूले खाइरहँदाखेरि कतै कोही कुनै बालबालिकाले खाना पाएका छैनन् कि भन्ने चिन्ता लिन्छौँ कतिपयले घरमा आफूले खाना बनाउँदाखेरि एक मुठी चामल अथवा कुनै चिज निकालेर अन्यत्र छुट्याएर राखेका हुन्छौँ त्यो धार्मिक चेतले ओतप्रोत छ हाम्रो हृदय त्यो मन हाम्रो त्यस्तो छ किनकि अरूलाई बाँचेर अरू बाँचेर हामी बाँच्न पाए हुन्थ्यो भन्ने सोच राख्छौँ किनकि हामी जन्मदै देवता भएर जन्मेको लेवता भएर जन्मेको होइन लिन मात्र होइन दिन पनि जानेका छौँ त्यो भावले पनि यो यज्ञ पूर्ण रूपमा सफल हुनेछ भन्ने आशा विश्वास र भरोसासँगै आदरणीय सदस्य श्रद्धालु भक्तजनहरू किनकि आजको यो उद्घाटन सत्रलाई लामो लैजाने छैनौँ हामी अब भने आफ्ना महत्त्वपूर्ण शुभकामनाका शब्द जोडिदिनका निम्ति म आग्रह गर्नुभन्दा अगाडि म यो संस्थालाई हाँक्ने एक्लै प्रतिमा शर्माको मात्रै भूमिका पूर्ण हुन सक्दैन उहाँलाई साथ दिने व्यक्तित्वहरूको भूमिका महत्त्वपूर्ण रहन्छ संस्थाका उपाध्यक्ष सबिना पोखरेलज्यू एकपल्ट जोरदार ताली सम्मान सहित यहाँलाई परिचित भइदिनको लागि म आग्रह गर्दछु यसै गरी महासचिव बिजु पौडेलज्यू कोषाध्यक्ष कल्पना ढकालज्यू सचिव रिनु श्रीष्ठज्यू सचिव माया भुषालज्यू सदस्यहरू बुद्धकला खाती यसै गरी चित्रा रोका कविता पाठक लगायत आजीवन साधन तथा व्यवस्थापन समितिका सदस्यहरू यसै गरी व्यवस्थापन समितिका अध्यक्ष पुतला पन्थीज्यू लगायत सबैलाई एउटा जोरदार ताली सम्मान उहाँहरूको असाध्यै गन्तव्य भूमिका छ अझै सात दिन सात रात उहाँहरूको क्रियाशीलता कति रहन्छ त्यो त भनेरै साध्य छैन अहिले म बोल्दिनँ किनकि सात दिन सात रात त यहाँ बोल्नु छ यो विषयमा विशेष उहाँहरूलाई सम्मान व्यक्त गर्दै अब जुन स्थलमा यो संस्था छ जहाँ बालबालिकाहरू बस्छन् आश्रय दिनुभएको छ त्यसै वार्डका वार्ड अध्यक्ष वार्ड पिता वार्ड नम्बर नौका वार्ड अध्यक्ष ध्रुव नेउपानेज्यूलाई आफ्ना महत्त्वपूर्ण शुभकामनाका शब्दसहित वार्डले के गर्न सक्छ यो यज्ञको माध्यमबाट त्यो भावसहितको आफ्नो भावना जागृत गर्नको लागि आग्रह गर्दछु एकपटक उहाँको सम्मानमा जोरदार ताली सम्मान यहाँको ताली तल होइन दुई हात माथि उचाल्नुहोस् बालिका जब बाबुआमाको आस मायाको बारेमा ती बच्चाहरूलाई जानकारी थिएन आज यस सृजनशील संस्थाले ती सडक बालबालिकालाई आफ्नो आमा बुवाको महसुस गराउनु भएको छ हो म एक दुई पटक यस सृजनशील संस्थामा आएर ती सडक बालबालिकालाई भेटघाट पनि गरेको छु कार्यक्रम पनि राखेको थिएँ र केही हामी यस वडाबाट सक्रिय सहयोग हामीले गरेका पनि थियौँ आज यही संस्थाले तिनै बालबालिकाको लागि एउटा भवन निर्माणको लागि यस भव्य कार्यक्रम महायज्ञ राखेर अझै पनि हाम्रो यस स्थानमा सडक बालबालिकाहरू नभौँ जति व्यक्ति सडकमा डुलिरहनु भएको छ बालबालिकाहरू उहाँहरूलाई अझै राम्रो व्यवस्थापन गरेर भवन बनाएर ठुलो सहयोग गर्ने अपेक्षा लिनुभएको छ तसर्थ उहाँहरूलाई धेरै धन्यवाद पनि दिन्छौँ र हामीहरू थोरै सानो सहयोगले भविष्यमा त्यो नै ठुलो सहयोग हुनेछ
किनकि आज हामी यस महायज्ञमा हामीहरू सबैको सहयोगले भोलि आज यहाँ 20-25 जना सडक बालबालिका हुनुहुन्छ भने भोलि उहाँहरूले ती बालबालिकाहरूलाई अझै बढाएर बाहिर सडकमा डुलिरहने बालबालिकाहरूलाई अझै बढाएर सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि छ। र भन्दै गर्दा हाम्रो यस वडाबाट र मेरो तर्फबाट पनि यस सृजनशील संस्थालाई सदैव माया सहयोग रहिरहनेछ भन्दै मेरो भनाइ पनि राख्दै बिदा हुन्छु। नमस्ते। यस नगरका नगर प्रमुख रामकृष्ण खाँडज्यूलाई महत्त्वपूर्ण वचनसहित महत्त्वपूर्ण घोषणासहित के गर्ने त्यो सङ्कल्प गरिदिनुलाई म आग्रह गर्दछु। जोरदार तारी सम्मान। वडा नम्बर 9 मा हुन गइरहेको यो सृजनशील संस्था नेपालको आयोजनामा यो महत्त्वपूर्ण महायज्ञको म सभ्य र भव्य रूपमा सफलताको शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट तिलोत्तमा नगरपालिकाको नगर प्रमुखको तर्फबाट। र यो ज्यादै नै महत्त्वपूर्ण कार्यक्रम हो। यो राज्यले गर्ने काम, यो सरकारले गर्ने काम, तिनै तहको सरकारले गर्ने काम वास्तवमा एउटा सृजनशील संस्था नेपालले गरेको छ। यो ज्यादै नै महत्त्वपूर्ण कार्य हो। यसको लागि म यस संस्थाका संस्थापक अध्यक्ष हालका पनि अध्यक्ष हुनुहुन्छ प्रतिमा शर्माज्यू लगायत उहाँको टिमलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र धेरै आमाहरू आज जुट्नु भएको छ। आमा बिनाको घर र माली बिनाको बगैँचा उस्तै उस्तै हो। त्यस कारणले यो कार्यक्रम छ सभ्य र भव्य रूपमा सफलताको पनि शुभकामना हुन गइरहेको छ, सम्पन्न हुन गइरहेको छ। आमाहरू धेरै आज जुट्नु भएको छ। यो भवन चाहिने पूर्ण रूपमा बन्नेछ भन्ने पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र आमाहरूको कारणले यो कार्यक्रम सम्पन्न हुनेछ भन्ने पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र तिलोत्तमा नगरपालिकाले यहाँहरूलाई 2 कट्ठा जमिन प्रदान गरिसकेको छ र आउने दिनमा तिलोत्तमा नगरपालिकाले यो भवन सम्पन्न गर्नको लागि तपाईँहरूलाई केही कसुर कुनै पनि कसुर नराखिकन तपाईँहरूलाई सहयोग गर्ने कुरामा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसै गरेर वास्तवमा अहिले बालबालिकाहरूको लागि हामीले तिनवटै सरकारले ध्यान पुर्याउन जरुरी छ। युवाहरू कुलतमा लागिरहेका छन्। त्यसले गर्दा यस्ता किसिमका संस्थाहरू अगाडि बढेर एउटा समाजलाई समाजमा विकृति र विसङ्गतिको लागि पनि यसले न्यूनीकरण गर्न सक्छ आउने दिनमा। त्यसले गर्दा यसलाई हाम्रो पूर्ण रूपमा सहयोग रहनेछ। र तिलोत्तमा नगरपालिका नेपालकै एउटा नमुना नगरपालिका हो। तिलोत्तमा नगरपालिका एउटा सभ्य नागरिकहरू बस्ने नगरपालिका हो। अघि प्रतिमा शर्माज्यूले पनि भन्नुभयो हामीले बुटोलमा स्थापना गरेका थियौँ यो संस्था, तर त्यहाँ अलिकति जमिनहरू भाडा लिँदाखेरि अलिकति महँगो पर्यो र सस्तो शान्तमय वातावरणीय हरित मैत्रीका लागि तिलोत्तमा नगरपालिका रोजेर हामी यहाँ आयौँ भन्नुभयो। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। अहिले तिलोत्तमामा देशभरिकै नागरिकहरू तिलोत्तमामा बसाइ रोज्ने गर्नुभएको छ। तिलोत्तमाको वातावरण मैत्री, हरित मैत्री, सुन्दरता मैत्रीको कारणले र सभ्य समाजका कारणले पनि तिलोत्तमा पहिलो रोजाइमा पर्नु पर्छ अहिले। त्यसले गर्दाखेरि हामीले सभ्य र संस्कृतिलाई पनि, सभ्यता र संस्कृतिलाई पनि आत्मसात गरेर हामीले तिलोत्तमामा हुने हरेक कार्यक्रम, यो कार्यक्रम आयोजक समितिको मात्र होइन, यो कार्यक्रम हाम्रो कार्यक्रम हो, यो कार्यक्रम मेरो कार्यक्रम हो, यो कार्यक्रमको सफलतासँग म पनि जोडिएको छु र यसको असफलतासँग म पनि जोडिएको छु भन्ने कुरा हामी सबैले आत्मसात गर्न सक्यौँ भने यस्ता किसिमका कार्यक्रम सफलता प्राप्त गर्नेछन्। र यो कार्यक्रमको सफलता र असफलतासँग तिलोत्तमा नगरपालिकाले पनि जोडिएको छ। त्यस कारणले तपाईँहरूलाई पूर्ण रूपमा सहयोग रहनेछ। मुख्यमन्त्रीज्यूको पनि थुप्रै कार्यक्रमहरू छ। अघि बुटलमा हामी सँगै थियौँ, सँगै आयौँ, फेरि अरू कार्यक्रममा जानुपर्ने होला। आजका समारोहका प्रमुख अतिथिज्यूले हामीलाई हौसला जगाउनुहुनेछ भन्ने आशा, विश्वास र भरोसासँगै अब आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनका लागि आजका समारोहका प्रमुख अतिथि, जनताका अभिभावक, लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्री लीला गिरीज्यूलाई म हार्दिक अनुरोधका साथ आग्रह गर्दछु। एकपटक उहाँको सम्मानमा यहाँको ताली तल होइन, दुई हात माथि उचाली उचाली छन्। राज्यको दायित्वभित्र रहेको असहाय मानवहरू, असहाय बालबालिकाहरू, जो बेसहारा छन्, जसको सहारा छैन, उनीहरूलाई उद्धार गर्ने, उनीहरूलाई संरक्षण गर्ने, उनीहरूको शिक्षा दीक्षादेखि लिएर स्वास्थ्य उपचार गर्ने,
हामी सर सबै सर स्वस्थ जीवन बाँच्ने उद्देश्यका साथ प्रतिमा शर्मा लगायत उहाँको टिमले यो अभिभार यो जिम्मेवारी सामाजिक दायित्व लिएर अगाडि बढ्नु भएको छ म प्रशंसा गर्न चाहन्छु धेरै धेरै प्रशंसा छ तपाईहरुलाई धन्यवाद छ तपाईहरुलाई बधाई छ धेरै राम काम राम्रो काम गर्नु भएको छ हामीले सबैले आफ्नो आफ्नो काम त गर्छौं तर अरुको पनि काम गरेर अरुको पनि भलाई गरेर मानव कल्याणको काम गरेर राज्यले गर्नुपर्ने काम र हामीले पनि गरेका छौं यो हेर भनेर सरकारहरुलाई भन्ने जुन आँट गर्नु भएको छ यो चान्ने चुन्ने कुरा होइन म धेरै धेरै प्रशंसा गर्न चाहन्छु वास्तवमा हामी भर्खरै लोकतन्त्र मार्फत मुलुकको विकास गर्दै छौं मुलुकको भौतिक विकास सामाजिक विकास शैक्षिक विकास सबै हिसाबले विकास गर्नुपर्छ त्यो सबै विकाससँगै प्रत्येक जनजनको आर्थिक अवस्थामाथि उठ्ने उसको जीवनलाई परिवर्तन हुने कुरा राज्यले दिनुपर्छ त्यो राज्यले त्यो सबै विषयमा सम्बोधन गर्न सकिरहेको अहिले प्रारम्भिक चरणमा हामी यो अभियानमा लागिरहेको सन्दर्भमा हामीले नभ्याएको नसकेको र हाम्रो ध्यान नपुगेको जरुर छ यो हामीले स्वीकार गर्नुपर्छ तर पनि सम्पूर्ण दायित्व राज्यको हो सरकारहरूको हो यसमा कुनै दुविधा मानेर नभन्नुपर्ने कुरा केही छैन यो सरकारहरूले जिम्मा लिनुपर्छ यो कुरा यहाँहरू मार्फत म प्रदेश सरकारको तर्फबाट प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु जहाँसम्म बालबालिकाहरूको उद्धार गर्ने क्रममा धेरै अप्ठ्यारा परेको प्रतिमाजीले अहिले भन्नुभयो केहीलाई हामीले उद्धार गर्न कानुनी अडचनका कारणले पनि सकेनौँ भन्ने कुरा गर्नुभयो अब त्यस्तो डराउनु पर्दैन तपाईँ आफै वकिल भएको हुनाले वकिल कानुनी हिसाबले हेर्दाखेरि धेरै त्यसमा चरहरू हुन्छ त्यो चरना शङ्खा गरिरहनु अब किन पर्दैन भने वैज्ञानिक युग छ त्यस बेलामा यहाँको पुलिस छ प्रशासन छ सिङ्गो राज्ययन्त्र छ विज्ञान छ यो सबैलाई साक्षी राखेर हामीले उद्धार गर्ने कुरामा कहीँ पनि दुविधा राख्नु पर्दैन हामीलाई कसैले पनि फसाउँदैन हामी राम्रो काम गर्ने हो त्यसो गर्दाखेरि हामीलाई कसैले पनि फसाउँदैन कसैले पनि त्यहाँ चर पाउँदैन चर रहने गरी हामीले काम गर्दैनौँ किनभने सिङ्गो सोसाइटी र अहिलेको अवस्था विगतको कुरा त बायोलोजिकल हिसाबले जाँदाखेरि कसको स्वास्थ्य कहाँ कस्तो थियो भन्ने कुरो त प्रमाणित हुन्छ हामीले त्यसलाई ग्रहण गरेको दिनदेखि उता त्यसको जिम्मेवारी हामीले लिने हो त्यसपछिका पहिलाका जिम्मेवारी हामीले लिन जरुरी छैन यो हिसाबले पनि हामीले ध्यान दिनु पर्ला आगामी दिनमा जहाँसम्म नगरपालिकाले तिलोत्तमा नगरपालिकाले जग्गा उपलब्ध गरायो तिलोत्तमा नगरपालिकालाई धन्यवाद दिन चाहन्छु जनप्रतिनिधि साथीहरूलाई र त्यसमा भवन बनाउने अहिलेसम्म तपाईँहरू भाडामा बस्नुभएको छ यसको भाडा तिर्नुभयो होला त्यो खर्चको व्यवस्थापन पनि तपाईँहरूलाई अप्ठ्यारो भयो होला भाडा तिर्ने कुरा होला र दैनन्दिन उनीहरूको पालन पोषण शिक्षा दीक्षा गर्ने कुरामा समेत खर्चको सन्दर्भ होला यो सबै विषय हामीले चाहिँ बुझ्छौँ महसुस गर्छौँ मलाई लाग्छ आँट गरेपछि एउटा धार्मिक उसमा चाहिँ उखान छ आँट गरेपछि भगवान्ले पुर्याउँछन् भन्ने कुरा छ मलाई लाग्छ तपाईँहरूले आँट गर्नुभएको छ तपाईँहरूको योजना तपाईँहरूको लक्ष्य पुरा हुनेछ र त्यो पुरा गर्नमा तपाईँहरूको मेहनत लाग्छ र त्यो मेहनतसित अरू हामी पनि जोडिनुपर्छ हामी पनि साथ रहनुपर्छ यहाँका नागरिकहरू साथ रहनुपर्छ त्यसका साथै हामी सबै जनप्रतिनिधि त्यसमा साथ रहनुपर्छ र सरकारहरू पनि साथ रहनुपर्छ यसमा कुनै दुविधा छैन बालबालिकालाई सडक बालबालिकालाई पालेको रहेछ राखेको रहेछ भवन बनाउनु खोजेको रहेछ केही न केही बजेट छुट्याउनुपर्छ भन्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ पुलको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ मुख्यमन्त्रीज्यू अबको मन्त्रीमण्डलको बैठकमा केही न केही यो विषयमा सम्बोधन हुनेछ भन्ने हामीले आशा लिएका छौँ जोरदार तालेसम्म विशेषसम्म जोरदार तालेसम्म हार्दिक समय को पाबन्दीलाई मध्यनजर गर्दै यद्यपि कार्यक्रम अन्यत्र पनि छ तैपनि यो कार्यक्रमलाई महत्त्व दिएर पाल्नुभयो यहाँ र यहाँसँगै पाल्नुहुने सबैप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै र जोरदार तालले सम्मानको लागि आग्रह गर्दछु यो बिचमा रामबडी क्याम्पसका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय ध्रुव धिताजीको गरिमामय उपस्थिति छ यहाँलाई सम्मानसहित मञ्चमा आसन गर्नको लागि म विशेष आग्रह गर्दछु एउटा जोरदार तालले सम्मान यसै गरी यस्ता
दीदी बहनी दाजु भाई कमाई पाइन तेस भर तब विशेष विशेष धन्यवाद। अब जो किसिमले वहाँ सायद 77 साल में जो लगता मैं मैं ते थे वार्ड नंबर 7 में अध्यक्ष दुर्गा पांडे हो वहाँ को निवेदन लिएर आने भाथ्यो वहाँ हम ये यो कार्यक्रम लिएर आया छ सहयोग गर्नुपर्यो। 7 नंबर का तत्कालीन अध्यक्ष दुर्गा पांडे केही नसोची हुन्छ भन्दिनु भयो र त्यही कुरो कार्यपालिका पनि पेश भयो पास पनि भयो र त्यही त्यति बेलाको हिम्मत त्यति बेलाको त बोली र सहयोगको भावनाको शब्दले आज यो संस्थाले यो कार्यक्रम आँट्न सफल भएको छ। यदि त्यति बेला 7 नम्बरले हुन्छ भनिदिएको हुन्थेन भनेदेखि यो कार्यक्रम हुन्थेन यहाँ आज। साथीहरूलाई सम्पूर्ण उपस्थितिलाई हामीले बुझ्नुपर्छ के भनेदेखि मान्छे अनुहारमा सबै राम्रा हुन्छन् धेरै राम्रा पनि पाइन्छन् तर मनको सफा मनको व्यवहार मनमा उज्यालो हुनुपर्छ। रूपको उज्यालोले केही गर्दैन रूपको उज्यालो एकैछिनलाई हो रूपको उज्यालो एकैछिनलाई मात्रै हुन्छ केही समयको लागि मात्र चमक आउँछ त्यसमा तर कामको उज्यालोले त्यो मरेपछि पनि त्यसले याद गर्छ त्यस्तो खालको काम गर्नु भएको छ दिदीबहिनीहरूले त्यसको लागि विशेष विशेष धन्यवाद छ। अब बोल्ने क्रममा अग्रजहरूलाई अवेला भयो बोलेर जानुभयो। अब जसले पछि बोल्नुपर्ने पहिले बोल्नुभयो अब उहाँहरूको पछाडि बोल्दै गर्दा भामले के भन्यो सबै कुरो मेटेर जानुभयो नगर पिताले पनि मेटेर जानुभयो प्रदेश पिताले पनि मेटेर जानुभयो अब उहाँहरूको मुनि बसेर हामीले अब हामीले के बोल्ने अलिकति के हुन्छ भने हामीलाई अप्ठ्यारो हुन्छ हाम्रा कुराहरूलाई टिपेर उहाँहरू बोलिदिएको भए अति राम्रो हुन्थ्यो अब उहाँहरूको कुरा टिपेर हामी बोल्न नमिल्ने उहाँहरू गइहाल्ने भयो त्यसो भएर यो हाम्रो मैले देखेको छु 2-4 वर्ष 10 वर्ष यता कता कति बजारी को माहौल पनि छ आश्वासन दिने साथीहरू धेरै भेटिन्छ तर दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने मैले तपाईँहरूले ज जसले आशा दिनुभएको छ ज जसको भरोसा गर्नुभएको छ तर पूर्ण रूपमा भरोसा नगर्नु होला किनकि यो पार लगाउन धेरै कठिन छ सजिलो छैन यो ठुलो यज्ञ आँट्नु भएको छ यो एउटा व्यक्तिले आफ्नो घरको तपाईँको चाहिँ यो महायज्ञ लाउँदा यज्ञ गर्दा सप्ताह गर्दा कति समस्या हुन्छ हाम्रो अभिभावक पूर्व माननीय सांसद मेरो आदरणीय दाजु बाबुराम राणाज्यूलाई यो महत्त्वपूर्ण क्षणमा आफ्ना महत्त्वपूर्ण शब्द बाणी शुभकामना राखिदिनको लागि म आग्रह गर्दछु एकपल्ट जोरदार ताले सम्मान गर्छु र यो कार्यक्रममा आउँदाखेरि मलाई के लाग्यो भने उहाँहरूले बसेर जुन सल्लाह गर्नुभयो अब हाम्रो रमणीजी यसको चाहिँ प्रमुख छौँ संयोजक हुनुहुँदैछ हाम्रो वडा थियो सहसंयोजक रहेछन् यसको लागि व्यवस्था त राम्रो मिलाउनु भएको रहेछ तर त्यो साथसाथै मैले अघि नै रमणीजीलाई भने हामीसँग यति मान्छे अट्ने घरै थियो यो पैसा किन खर्च गरेको भनेर भने हामी घर पनि थियो कुर्सी पनि थियो सबै कुरो थियो हामीसँग मङ्गलापुरमा भने त्यसैमा आएर त मैले यो कार्यक्रम गरिदिए भए अझै राम्रो हुन्थ्यो मङ्गलापुरवासीहरूका त्यहाँ 2-4 जना मान्छे अझै थपिन्थ्यो होला बस्नलाई भन्ने कुरा मैले गुनासो राखेको थिएँ त्यसमा केही भएको छैन मङ्गलापुर र तुल्सीपुर एउटै वडा हो 9 नम्बर वडा त्यसले गर्दाखेरि तर यो के भन्दाखेरि सबहरू भाडामा बस्नु भएको छ भन्ने कुरा मैले अहिले भर्खर भन्नुभयो भाडामा बस्दाखेरि भन्दा मङ्गलापुरमै यहाँ एउटा हामीले वृद्ध आश्रम मिलन केन्द्र बनाएको छौँ त्यसमा बस्न मिल्ने छ र साथै त्यहाँ
टोयलेट बाथरूम टोयलेटको पनि व्यवस्था छ गरेका छौँ तर त्यो चाबी लगाएर राखेका छौँ अब मेयर साहब चाहिँ दुई गति आउँछु भन्नुभएको छ मसँग गफ गर्न त्यो दिन मैले उहाँलाई चाहिँ त्यो चाबी खोल्नु पऱ्यो भनेको छु हाम्रो उपमेयर चाहिँ जायछोरी जियाले हुनुहुन्छ उहाँकै पालामा बनेको थियो नगरपालिका जिम्मा लिएको थियो बाल उद्यान कार्यक्रम त्यो बाल उद्यानलाई उमेरले पनि अब यसपालि सहयोग गर्नु पऱ्यो हिजो बासु घिमिरेको पालामा बाल उद्यान हामी जिम्मा लिन्छौँ हामी बनाउँछौँ भनेर लिएको हो तपाईँहरूले तपाईँ पनि हुनुहुन्छ त्यहाँ बासु पनि हुनुहुन्छ तर त्यो अझै पुरा भएको छैन अझै पनि 1 करोड 20 लाख खर्च अझैको जमानामा महँगी छ 1 करोड जति खर्च लाग्छ त्यो बाल उद्यानलाई बनाइदिए देखाउनुहोस् पूर्ण बनाइदिए देखाउनु राम्रो हुन्छ मेरो यहाँलाई अनुरोध छ र साथै यो संस्थालाई पनि मेरो अनुरोध छ सपोर्टले मङ्गलापुरलाई उपयोग गर्नुभयो भने सपोर्टलाई पनि सहयोग हुन्छ मङ्गलापुरवासीलाई पनि लाभान्वित हुन्छ किनभने त्यहाँका मान्छेले तपाईँका वचनहरू सुन्न पाउँछन् सुन्छन् त्यसबाट तिमीले केही ज्ञानहरू लिन्छन् हामीले लिन पाउनेछौँ र हामी लाभान्वित हुन्छौँ भन्ने कुरा राख्दै अब म धेरै कुरा गर्न चाहदिनँ किनभने संस्था राम्रो छ जमाना अहिले हिजो हामी के गऱ्यौँ गऱ्यौँ आजभन्दा 100 वर्ष पहिला हामी के सिमर के गऱ्यौँ हामीले त्यो आफ्नो ठाउँमा छ तर अहिले आएर हामीहरू संस्थालाई संस्थागत गर्न र मान्छेलाई हेरेर अनुशासित बनाउनुपट्टि हामी सबै लागेका छौँ हरेक धर्म लागेका छौँ एउटा धर्म मात्रै होइन चारवटै धर्म त्यसमा लागेका छौँ त्यसले गर्दाखेरि मान्छेलाई धार्मिक रूपमा कसरी जानुपर्छ भन्ने कुरा शिक्षा अहिले जमानाले दिएको छ भने अनि संस्थाले पनि मान्छेलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्नेपट्टि अलिकति उन्मुख भएको मैले पाएको छु यसले गर्दाखेरि हजुरहरूले जुन कार्यक्रम ल्याउनु भएको छ ब्रह्मकुमारी विश्वविद्यालय विशेष गरी भलबाडी शाखाका प्रमुख ब्रह्मकुमारी बबिताज्यूलाई आफ्नो आशीर्वचन राखिदिनका निम्ति आग्रह गर्दछु एकपल्ट जोरदार यस संस्थाले उद्धार गर्दै आएको छ र अझै पनि उद्धार गर्नेछ उन्नति प्रगति हुँदै जाओस् आज यहाँ एउटा भवन बनाउनको लागि जग्गा मिलेको छ छिटोभन्दा छिटो हामी सबैको हिम्मतले मनको उमङ्ग उत्साह खुसीले यो भवन अवश्य पनि सम्पन्न हुनेछ किनकि एउटाले थुक्यो भने थुक सुक्छ भने सबैले थुक्यो भने सागर हुन्छ भने जस्तै हामी सबैको हृदयबाट यदि सहयोगका हातहरू उठ्छन् भने असम्भव यो संसारमा केही पनि छैन हामी सबै मानव आत्माको हृदय छ हामी सबैको भित्र दया छ किनकि दयाका सागर हामी परमपिता परमात्माका सन्तान हौँ हाम्रो मनमा ईश्वरको प्रति परमात्माको प्रति स्नेह छ भावना छ उहाँले नै हामीलाई धन दिनुभएको छ मन दिनुभएको छ तन दिनुभएको छ कि हामी यस्ता बालबालिकाहरूको लागि आफूले सकेको सहयोग दिन सक्दैनौँ र अवश्य पनि दिन सक्छौँ दिनको लागि नै सबैको उमङ्ग उत्साह बढाउनको लागि नै यहाँहरू सबै यहाँ उपस्थित हुनुभएको छ यहाँहरूकै हातमा छ सबैको मनमा उमङ्ग ल्याएर सहयोग यदि गराइदिनु भयो भने यहाँहरूले पनि यस संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्णबाट आशीर्वाद प्राप्त गर्नुहुनेछ म एउटा कहानी सुनाउँछु एकजना गाउँमा धेरै धनी आमा हुनुहुन्थ्यो पैसावाला आमा तर उहाँ धेरै नै कन्जुस हुनुहुन्थ्यो उहाँले कहिले पनि दान गर्नुभएन जब उहाँले शरीर त्याग्नुभयो र अरू गाउँमा अरूले पनि शरीर त्यागेर भनिन्छ मरेपछि स्वर्ग गइन्छ सबैजना स्वर्ग जानुभयो एक दिन
धार्मिक व्यक्तित्व सामाजिक व्यक्तित्व वरिष्ठ समाजसेवी आदरणीय दाजु रोमणी पाठक ज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक खेमराज रिंग पनि यहाँहरुबाट बिदा चाहन्छु। जय श्री राधे, हर हर महादेव। शोभा कलश यात्रामा सहभागी हुनुभयो त्यसको लागि यज्ञ आयोजक समितिको तर्फबाट सम्पूर्ण दिदीबहिनीहरुलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब भोलिबाट आज त अलिकत उपस्थिति राम्रै रह्यो, कुर्सीमा पनि टन्नै बसियो, अगाडिपट्टि पनि बसियो, यसो हेर्दाखेरि राम्रै भयो। अब भोलिका दिनहरूमा पनि यही योभन्दा अझ बढी क्रमिक रूपमा भोलिभन्दा पर्सि, पर्सिभन्दा पर्सि यसरी धेरैभन्दा धेरै यहाँ यज्ञमा सहभागी बन्ने वातावरणको लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु, यहाँ समुपस्थितिको लागि अनुरोध गर्दछु। यसको उद्देश्य हामीले आश्वासनका पोका त हामीले पायौँ नि त अघि, माननीय मुख्यमन्त्री पनि हाम्रो सहयोगको लागि एकदम दत्तचित्त तयार भएको कुरा उहाँले पनि बताएर जानुभयो। त्यस्तै यहाँको नगरपालिकाको नगर प्रमुखज्यूले पनि चाहिँ सबै कुरा दिएर जानुभएको छ, वडाध्यक्षजीहरूले पनि दिनुभएको छ। अब त्यहाँ सबै कुरा दिनुभएपछि त अब भोलिबाट त सायद समापन गरे पनि भयो नि त, त्यसो भए त हुन्छ त्यस्तै गरेर, त्यो होइन। एउटा कसैलाई पनि बोल्न अघितिर छोडाइसकेपछि उसले आफ्नो जुन पदीय दायित्व छ त्यो पदीय दायित्वभित्र रहेर उसले असहयोग गर्छु त कसैले पनि भन्दैन, सबले सहयोग गर्छु भन्छ। त्यो सहयोग गर्ने प्रक्रियाले मात्रै यो महायज्ञको सफलता सम्भव छैन। तपाईँहरूले देख्नु भएको छ होला, त्यही हाम्रो जुन बालबालिकाहरू राखिएको घर छ त्यसमा चाहिँ नयाँ भवनको डिजाइन, इस्टिमेट, नक्सा सबै कुरा त्यहाँ टाँगिएको छ। बाहिरबाट देखिन्छ, उता कता होला भन्नै पर्दैन, उतातिर फर्केर हेर्नुभयो भने देख्नुहुन्छ। अब त्यसैको लागि पनि लगभग अनुमानित 1 करोड रुपियाँ त्यसको लागि खर्च हुने अनुमान प्राविधिकहरूले निकालेका छन्। अब भवन बन्ने कुरा ठुलो कुरा हो, भवन चाहिँ त्यत्योभन्दा अझ राम्रो भवन पनि बनाउन सकिएला, तर भोलि त्यसको व्यवस्थापनको कुरा, त्यहाँ बस्ने ती अनाथ असहाय र त्यो विक्षिप्त बालबालिकाहरूको सेवा शुश्रूषा गर्ने र दिगो सञ्चालन गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। ठिक छ, अहिले रहेको नेतृत्व, अहिले गरिरहनुभएका दिदीबहिनीहरूले अहिले जस्तै गरेर त सञ्चालन गर्न सक्नु होला, नम्बर एक नम्बर। दुई नम्बर कुरा के हो भनेदेखि त्यसको संस्थागत रूपमा परिचालन गर्नको लागि के यो अहिले भइरहेको नेतृत्व सधैँ बाँचिरहला? भोलि कहीँ केही भयो भने ती बालबालिकाहरू फेरि अनाथमाथि अरू अनाथ चाहिँ हुने अवस्था आउला कि नआउला? त्यस कारण दिगो व्यवस्थापनको लागि अक्षय कोष चाहियो, ठुलो अक्षय कोष चाहियो। अक्षय कोष भइसकेपछि ती बालबालिकाहरूको संरक्षण सम्वर्धन बल्ल सम्भव हुन्छ, भवन पनि बन्न पर्यो, अक्षय कोष पनि प्राप्त हुनु पर्यो यसको दिगो व्यवस्थापनको लागि। तसर्थ म सबैलाई यहाँ जति छौँ, अब धेरैजना त गइसक्नु भएको छ, मनमा लिएरै जानुभयो होला, अथवा एक दुईजनालाई हाम्रो साथीहरूले भन्नुभएछ आज उद्घाटन हो भाइ, त्यहाँ तपाईँलाई चिठी पनि आएछ, विशेष चिठी, तपाईँ जानु पऱ्यो नि भन्न गयो। है केमा हो यस्तो कार्यक्रम छ, है त्यहाँ त कहाँ जानु हुन्थ्यो, पैसा दिन पनि सकिन्छ क्या भनेर त्यो मान्छेले त्यो पैसा दिने कारणले यहाँ आएन। हामीले सबैसँग यहाँ आउनेहरूसँग सबैसँग पैसा घ्याकेर आएर पैसा मागेका छौँ र यहाँ त महायज्ञ हुँदैछ, श्रीमद् भागवत कथा प्रवचन हुँदैछ, भगवान्को गुणानुवाद हुँदैछ, हामीले हाम्रो जीवन कस्तो छ, जीवनलाई कस्तो बनाउनु पर्छ, कसरी जीवन सार्थक हुन्छ र कसरी भगवान्को नजिक पुग्न सकिन्छ र यी दुःखबाट यही श्रीमद् भागवत अनुसार 3 तापहरूबाट हामी मुक्त हुन सक्छौँ। तसर्थ
यस्तो पवित्र भूमिमा यस्तो पवित्र कार्यमा पैसा दिनुपर्छ, पैसा दिनु पर्दैन भनिदिनु होला सबैलाई, त्यहाँ पैसा दिनै पर्दैन भनेर, तर जान त जानुपर्छ भनेर भन्नु पर्यो। पैसा नदिए नदिनुहोस् तर यो महायज्ञमा आउनुपर्छ चाहिँ भनेर सबैलाई भनिदिनु पर्यो, सबैजना आउनु पर्यो प्रत्येक दिन। अब यहाँ यो आश्रमले सञ्चालन गरेको महायज्ञ, यहाँ अहिलेसम्म भइरहेका यज्ञहरूमा विशिष्ट प्रकारको बनोस्, यहाँका धेरै धार्मिक व्यक्तित्वहरू, धार्मिक महानुभावहरू यो यज्ञमा आएर आफ्ना आफूले कथा सुन्ने र आफूलाई लागेको जिज्ञासा सोध्ने पनि, र अनि यसलाई फलीभूत बनाउने तर्फ सबैजना लागौँ। पैसा त म संयोजक हुँ, तपाईँहरू यहाँ यस क्षेत्रमा बस्ने मान्छेलाई मैले सबैलाई चिन्छु, धेरै जसोलाई चिन्छु, नचिने अलिअलि थोरै थोरैलाई नचिनौँला। तपाईँहरूका घर घर गएर तपाईँले यति पैसा दिनुपर्छ भनेर पनि माग्छु। लामा चौरबाट आएर यो विशाल अनुष्ठानका लागि अत्यन्त श्रद्धाका साथ सचिवालयमा बस्ने आदरणीय महानुभावहरू यो सम्झिराख्नु होला, यो टिप्नु होला पनि। त्यहाँ हाम्रो आदरणीय दिदीले श्रमदान गर्ने कुरा त छँदैछ, दिदी अगाडि आउनुहोस् त, श्रमदान गर्ने त छँदैछ, श्रमदान गर्नुहुन्छ, सबै सहयोग गर्नुहुन्छ, सारा साथ दिनुहुन्छ, के गर्नुपर्छ सबै गर्नुहुन्छ। यो अनुष्ठानका लागि अत्यन्त श्रद्धाका साथ, हुन त दिदीले अलिक कम भन्नुभएको, दिदी अब यो प्रेरणा भाइ आएछ कि, भाइ नै हो म, यसलाई अलिक बडो मन ठुलो गराउनु पऱ्यो भन्न थालेँ मैले। उहाँ अत्यन्त हृदयलाई पुलकित गराएर रूप 51,111 प्रदान गर्नुभएको छ। एकपटक यहाँको ताली तल होइन, दुई हात माथि उचाली उचाली सम्मान, माला लगाएर आउँदैछु, विशेष माला लगाएर सम्मान गर्नुहोस् त। रु 51,111 यो क्षेत्रको ताली तल होइन, दुई हात माथि उचाली उचाली सम्मान। माधव दिदी साँच्चै गौरव र गर्व छ यहाँ माथि, म हृदयबाट सम्मान गर्छु। यो आरम्भ यो क्षेत्रमा आएर उहाँले गरिदिनु भयो। पोखरा त जाग्यो भने अब रूपन्दे जाग्ने कि नजाग्ने यो बेला आउँदैछ। यी बाल बालिकाको अनुहार हेरे बाबुमा आउने बित्तिकै, यो अनुहार हेर्दाखेरि मेरो मनले मानेन, म सहयोग गर्नकै लागि पोखराबाट आएकी हुँ भाइ, म आएकी हुँ, र तपाईँ र सँगै गुरुदेव या कथा भन्नुहुन्छ भन्ने मलाई थाहा थियो, त्यसैले पनि मैले के गर्नुपर्छ अरू पनि सहयोग गर्छु भनेर हृदयलाई ठुलो गराएर, राधा पाण्डे दिदी जहाँ राधा प्रियाको नामले पनि दिदी परिचित हुनुहुन्छ, र हामी सँगै यात्रा तीर्थयात्रा गर्ने सौभाग्य पाएका थियौँ, विष्णु दाई सायद सम्झनु भएको छ, याद गर्नुभएको छ। रु 51,111 प्रदान गरेर हामीलाई हौसला जगाउनु भएको छ, किनकि अब प्रतिमाजी चिन्ता नलिनुहोस्, धेरै व्यक्तित्वले यहाँलाई साथ दिनुहुन्छ, सफलता यहाँबाट सुरुवात हुन्छ, यहाँबाट हामीले सुरुवात गर्छौँ। मरेर लाँदा कसैले केही लाँदैन, याद गर्नुहोस्। यसपालि दिदी बहिनीहरूले नयाँ साडी नकिन्नु होला, गीता दिदी आउनु भएको छ, दिदी एकपल्ट जोड्दा तर्फमा दिदी उठ्नुहोस् त, मैले हृदयबाट सम्मान गरेँ, मेरो दिदी हुनुहुन्छ, मेरो अभिभावक उठ्नुहोस् दिदी, उठ्नुहोस् उठ्नुहोस्, हजुर उठिदिनुहोस् दिदी, ल दिदीलाई एकपल्ट जोड्दा तर सम्मान। बुटोलबाट 3 बस भक्त ल्याउने जिम्मेवारी यहाँ सुम्पिँदैछु दिदी, विशेष सम्मान छ, र सबैलाई विशेष सम्मान व्यक्त गर्दै, दिदीप्रति हार्दिक सम्मान व्यक्त गर्दै, र विशेष विशेष राधा पाण्डे दिदीलाई, धनमाया दिदीलाई पनि विशेष, राममाया, आहा राममाया, हरे राम, राममाया दिदीलाई विशेष विशेष सम्मान व्यक्त गर्दै, यी दिन दिदीहरू असाध्यै खट्नुहुन्छ, उहाँलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै, 51,111 प्रदान गरेर आजको श्री गणेश गरिदिनु भएको छ विष्णुलाई, यही हो सुरुवात भने, विशेष उहाँलाई सम्मान व्यक्त गर्दै, सबै टेलिभिजन कर्मी मित्रहरू, विशेष गरी बुद्ध सामुदाय टेलिभिजनको मेरो प्यारो भाइ कपिल अधिकारी र हाम्रो तिलोत्तमा टेलिभिजनको भाइलाई पनि म हृदयबाट सम्मान व्यक्त गर्दै, यहाँले टेलिभिजनको माध्यमबाट पनि यो दृश्यलाई देख्नुहुनेछ। ओम शान्ति। यहाँका आमा समूहहरू, टोल विकास संस्था, जो जो पाल्नु भएको छ सबैको नाम त मैले लिन सकिनँ, एकपल्ट सबैले हातमाथि लगाएर आफ्नो लागि ताली पिट्नुहोस् त, आफ्नो लागि, र बिजुजी ताली पिट्नुहोस्, साथ दिनुहोस्, र हाम्रो महासचिव हुनुहुन्छ बिजुजी, हाम्रो पछाडि बहिनी कल्पना बहिनी, मेरो प्रतिमा पन्थी, मेरो प्यारो बहिनी, बडो आज पसिना झार्नु भएको छ, जोरदार तालसम्म, हिजो अस्ति असाध्यै खट्नु भएको छ, उहाँलाई विशेष सम्मान छ, विशेष सम्मान, प्रतिमा बहिनी लगायत त्यहाँ जो जो हुनुहुन्छ, अब यी 7 दिन कसरी खट्ने, कसरी लाग्ने, कसरी जाग्ने, कहीँ कतै केही बुझिएन भने हामी सल्लाह गरौँला, एकैछिन हामी समीक्षा गर्छौँ, समीक्षा बैठक बसेर मात्रै जानु होला, समितिका महानुभावहरू एकैछिन तपाईँहरूसँग हामी बस्छौँ।